रगतजन्य अनुवांशिक रोग भन्नाले चाहिँ हामीले सिम्पल भाषामा बुझ्नु पर्दाखेरि यो रगतमा लाग्ने या रगतलाई बिगार गर्ने एक प्रकारको वंशानुगत रोग हो। यसको चाहिँ जेनेटिक डिसअर्डर, हेमाटोलोजिकल जेनेटिक डिसअर्डर भन्छौँ। यसमा चाहिँ सर्टेन जिनहरूमा खराबी भएको कारणले गर्दाखेरि रगतको उत्पादन अथवा रगत खेर जाने समस्याहरू हुन्छन्। यो रोगभित्र साधारणतः हामीले आउने ग्रुप अफ डिसअर्डर हुन्छ, जसमा चाहिँ हेमोफिलिया, थ्यालेसिमिया, सिकल सेल एनिमिया तथा हेमोग्लोबिनोप्याथीहरू बुझ्छौँ। सिकल सेल एनिमिया हाम्रो पश्चिम नेपालमा चाहिँ एउटा महामारीको रूपमा देखिएको छ र एउटा अहिलेसम्ममा चाहिँ थारू समुदाय बाहेक अरू समुदायमा पनि सिकल सेल चाहिँ देखिएको छ। रगतजन्य अनुवांशिक रोगहरूलाई चाहिँ दुई प्रकारले विभाजित साधारणतः बुझ्ने भाषामा गर्न सकिन्छ। एउटा चाहिँ हेमोग्लोबिनमा हुने डिसअर्डरहरू, अरू चाहिँ शरीरको विभिन्न अरू रगत जमाउने या रगत पातलो गर्ने या रगतको प्लाज्माकोहरूमा चाहिँ समस्या हुनेहरूलाई चाहिँ हुन्छ। हेमोग्लोबिनमा हुने डिसअर्डरहरूलाई हामीले चाहिँ थ्यालेसिमिया, हेमोग्लोबिनोप्याथी अथवा सिकल सेल भन्छौँ। यसमा चाहिँ शरीरमा हेमोग्लोबिन बन्ने, रातो रगत जसलाई चाहिँ हामीले रेड सेल भन्छौँ, रेड सेल बन्ने, टुक्रा पर्ने या अन्य यो टुक्रा पर्ने चाहिँ धेरै चाँडै र धेरै नै टुक्रा पर्नेहरू हुन्छन्। यसले गर्दाखेरि शरीरमा चाहिँ सधैँको लागि चाहिँ रगतको कमी भइराख्ने र रगतको टुक्रा परिसकेपछि शरीरका विभिन्न अङ्गहरूले चाहिँ राम्ररी काम गर्न नपाउने, शरीरका विभिन्न अङ्गहरूमा रगतको सर्कुलेसन कम हुने, अक्सिजनको सर्कुलेसन कम हुनेले गर्दाखेरि रोगले चाहिँ एउटा शरीरको लगभग हरेक अङ्गमा असर गर्छ र बिस्तारै चाहिँ सबै अङ्गले चाहिँ काम गर्न छोडिदिन्छ। यो रोगको उपचार गरेन भने साधारणतः बच्चा बेलामै मृत्यु हुने या धेरै समस्याहरू आउने हुन्छन्। त्यस्तै अर्को ग्रुप अफ डिसअर्डर हामीले चाहिँ हेमोफिलिया भन्छौँ। हेमोफिलियामा चाहिँ विभिन्न क्लटिङ फ्याक्टरहरू जसले रगत जमाउने तत्त्वहरू हुन्छन्, जमाउने तत्त्वहरूको कमी भइसकेपछि शरीरमा चाहिँ अनियन्त्रित जुनसुकै भागमा चाहिँ अनियन्त्रित अथवा धेरै बेलसम्म रगत बग्ने, त्यो रगतहरू चाहिँ शरीरको टाउकोदेखि खुट्टासम्मको हरेक अङ्गमा बगेर जाने हुन्छ। साधारणतः जोर्नी अथवा मासुहरूमा बग्दै गयो भने चाहिँ विभिन्न अपाङ्गता निम्त्याउँछ। मस्तिष्कमा या हामीले चाहिँ नि हेमोरेज या शरीरको अरू भागमा हेमोरेज भने यसले चाहिँ ज्यान पनि लिन सक्छ। र वंशानुगत रोगको पार्टिकुलरली यही उपचार भनेर अहिलेसम्म धेरै कम उपचार पद्धतिहरू पत्ता लागेका छन् र यसको उपचार चाहिँ जन्मेदेखि जिन्दगीभरि गर्नुपर्ने हुन्छ। उपचार खर्चहरू महँगो हुन्छन् र सर्वसाधारणको पहुँचभन्दा बाहिर भएको कारणले नेपाल सरकारले 2076 सालमा चाहिँ एउटा रगतजन्य अनुवांशिक रोगको रोकथाम तथा उपचार राष्ट्रिय नीति 2076 को अवधारणा ल्याएको छ। त्यही अवधारणा अनुसारले चाहिँ अहिले हामीले वीर हस्पिटलमा चाहिँ यसको सुरुवात गरेका छौँ। यसमा चाहिँ रगतजन्य अनुवांशिक रोगहरू जस्तै थ्यालेसिमिया, सिकल सेल एनिमिया, हेमोफिलियाका बिरामीहरूलाई चाहिँ निःशुल्क रक्त दिने या निःशुल्क रगत चढाउने, रगतबाट चढाएपछि शरीरमा आइरनको बढी मात्रामा जम्मा हुने त्यो आइरनलाई घटाउनलाई आइरन चिलेटिङ एजेन्टहरू दिने, साथै हेमोफिलियाका बिरामीहरूलाई चाहिँ क्लटिङ फ्याक्टरहरू चाहिँ उपलब्ध गराउने र यस रोगका लाग्ने केही परीक्षणहरू, मोनिटरिङ टेस्टहरू चाहिँ निःशुल्क गरिएको छ। यो चाहिँ यही वर्षदेखि नीति भएको छ र नीतिको अहिले अवधारणा कम्प्लिटली नआइसकेको कारणले बिस्तारै चाहिँ यसको रणनीतिहरू पनि तयार हुँदैछन् र सर्वसुलभको पहुँचभित्र र देश पुरा नेपालभरि नै यसको चाहिँ लगाउने नियम प्रतिबद्धता रहेको छ नेपाल सरकारको। यो रोग त साधारणतः जस्तै जेनेटिक डिजिजहरू चाहिँ आमा बाउबाट छोराछोरीमा सर्ने हुन्छन् या साधारणतः हुने, कुनै बेलामा चाहिँ त्यही व्यक्तिबाट पनि सुरुवात भएको हुनसक्छ। त्यही व्यक्तिबाट सुरुवात भयो भने उसको अर्को आउने बच्चाहरूलाई पनि त्यो रोग चाहिँ सर्न सक्छ। यो चाहिँ एउटा जेनेटिक डिसअर्डर, हाम्रो जिनभित्र चाहिँ विभिन्न खालको म्युटेसनहरू या जिनको समस्याले गर्दाखेरि यो रोगहरू देखा पर्छन्।
यो रोगको परीक्षण कुनै सजिलो छ, कुनै जटिल छन्। परीक्षणहरूका दायराहरू पनि बिस्तारै हामी बढिरहेका छन्, पहिचान हुँदैछन् र पहिचान हुने बिरामीहरूलाई चाहिँ अहिले उपचारको व्यवस्था गरिएको छ। परीक्षणहरूलाई चाहिँ धेरै केही जटिल परीक्षणहरू चाहिँ हामीले जेनेटिक टेस्टिङहरू गर्नुपर्ने हुन्छ या अनुवांशिकको स्पेसिफिक टेस्टहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै केही स्क्रिनिङ टेस्टहरू हुन्छन् जसले चाहिँ यो रोगी हो भनेर थाहा हुन्छन् र यो रोगको एक्ज्याक्ट डायग्नोसिस चाहिँ हामीले म्युटेसन एनालाइसिस या सिक्वेन्सिङ गरेर थाहा हुन्छन्। त्यो पद्धतिहरूको पनि बिस्तारै विकास भइरहेको छ यो वीर हस्पिटलमा। केही रोगहरूको लागि चाहिँ कम्प्लिट उपचार हुन्छ, केही रोगहरूको चाहिँ कम्प्लिट उपचार हुँदैन। जस्तै थ्यालेसेमिया र सिकल सेलहरूको लागि चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि रोग पुरै निको हुन्छन् र नेपालमा चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने बिरामीको सङ्ख्याहरू पनि धेरै नै छन्। त्यस्तै हेमोफिलियाका केही बिरामीहरूको कम्प्लिट उपचार हुँदैनन्, उनीहरूलाई चाहिँ जिन्दगीभरि नै औषधि लगाउनु पर्ने हुन्छ। केही जिन थेरापीहरूको पद्धतिहरू चाहिँ बिस्तारै विकसित देशमा चाहिँ अहिले परीक्षणको क्रमहरूमा छन्, राम्रो रिजल्टहरू त्यताबाट आइरहेकोले भविष्यमा यसको पनि निर्मूल हुने आशा राख्छौँ हामीले। अब रोगलाई चाहिँ WHO को क्लासिफिकेसन अनुसारले चाहिँ रेयर डिजिज भन्छौँ। रेयर डिजिज भनेको धेरै कम मात्रामा हुने रोगहरू हो, तर हाम्रो नेपालमा चाहिँ एक्ज्याक्ट यति नै भनेर रजिस्ट्री र कुनै डाटाहरू चाहिँ अहिलेसम्म छैनन्। हामीले फाटाफुट्टा विभिन्न संस्थाहरूले चाहिँ नि रोगका पहिचान भएका बिरामीहरूलाई चाहिँ रेकर्ड गरिरहेका छन्। अब अन्दाजी WHO को प्रिभ्यालेन्स स्टडी अनुसारले चाहिँ हेमोफिलियाका बिरामी नेपालमा कम्तीमा पनि 4000 प्लस हुनुपर्ने जनसङ्ख्याको आधारमा, तर अहिले हामीले 700 जना रोगीलाई मात्र डायग्नोसिस गर्न सकेका छौँ। त्यस्तै थ्यालेसेमिया र यो सबै हेमोग्लोबिनोप्याथीको ग्रुप अफ डिसअर्डर 1 in 1000 को डाटा अनुसार चाहिँ 1000 जनामा 1 जनालाई चाहिँ रोगी हुने, त्यो अनुसारको जनसङ्ख्या अनुपातले हामीले हेऱ्यो भने यो रोग चाहिँ नि नेपालभरिमा धेरै नै मात्रामा अनुमान गर्न सकिन्छ। र यो नीति र रणनीतिको अनुसारले चाहिँ हामीले चाहिँ जेनरल सर्वे गर्ने, सकेसम्म चाहिँ परीक्षणका दायरा बढाउने र रोगीको चाहिँ पहिचान गर्ने हुन्छन्। अब नेपालमा साधारणतः भन्यो भने यो विशेषज्ञहरू नै धेरै नै कमी छन्। विशेषज्ञहरू चाहिँ 1-2 ठाउँमा 2 जना मात्र भएको कारणले सबै ठाउँमा पुरै ओभरअल ट्रिटमेन्ट चाहिँ हुँदैन। अहिले बच्चाहरूलाई चाहिँ कान्ति हस्पिटलमा व्यवस्था गरिएको छ, त्यस्तै ठुलो मान्छे 10 वर्षदेखि बढी भएकाहरूलाई चाहिँ वीर हस्पिटलमा चाहिँ यसको उपचार व्यवस्था गरिएको छ। लक्षणहरू जस्तै हेमोफिलियाका बिरामीहरूले चाहिँ बच्चादेखि नै जब बच्चा बामे सर्न थाल्छन् त्यति बेलादेखि नै जोड्नीहरूमा रगत बगेर जोड्नीहरू सुन्निने, ठोक्किँदाखेरि धेरै बेलसम्म रगत बग्ने, काटेको ठाउँमा धेरै बेलसम्म रगत बगिराख्ने र बगेको रगत तुरुन्तै नरोकिने, के भन्छ नि दिसा पिसाबबाट दाँतबाट रगतहरू जाने, त्यो एउटा चाहिँ सबभन्दा कमन लक्षणहरू हुन्। त्यस्तै थ्यालेसेमिया, हेमोग्लोबिनोप्याथी, सिकल सेलहरूको लक्षण साधारणतः चाहिँ सधैँ शरीरमा रगतको मात्रा कमी भइराख्ने, बच्चाको ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ राम्रोसँग नहुने, बच्चाको शारीरिक विकास, मानसिक विकासहरू चाहिँ बच्चा बेलादेखि नै कम भइराख्ने, पेटमा चाहिँ फियोहरू सुन्नेर देखिने, दाँतहरू राम्रोसँग नबन्ने, अनुहारहरूका विभिन्न आकृतिहरू चेन्ज हुने साधारणतः हुने लक्षणहरू हुन्। यो रोगको सबभन्दा मुख्य नै रोकथाम हो, किनभने एकचोटि रोग लागिसकेपछि उसको जिन्दगीभरिको उपचार खर्च र जिन्दगीभरिको आर्थिक भार, मानसिक भार यो चाहिँ नि धेरै नै जटिल छ र खर्चिलो पनि छ। अनुमानित 2 करोड जतिको खर्च लाग्छन् बिरामीहरूको एउटालाई। सो वार्षिक भन्दा नि एभरेज एउटा चाहिँ नि हामीले कन्ट्री स्पेसिफिक हामीले चाहिँ नि एभरेज लाइफको हिसाबले गऱ्यो भने त्यसमा चाहिँ अझ कम्प्लिकेसन बढ्दै गयो भने आर्थिक भार झन् थपिँदै जाने हुन्छन्। प्रोपर उपचार पाएन, समयदेखि नै उसको बच्चा बेलादेखि नै उपचार पाएन भने खर्चहरू चाहिँ अनियन्त्रित हुन आउँछन्। त्यो खर्च सबै व्यक्तिको पहुँचभन्दा बाहिर हुन्छन्। सो यो रोगको सबभन्दा मुख्य नै भनेको रोकथाम हो। रोगीलाई चाहिँ जति हामीले रोगलाई कन्ट्रोल गर्यो त्यही अनुसारले चाहिँ मात्र रोकथाम नै सबभन्दा प्रायोरिटी हो। र WHO र विभिन्न संस्था, यो रोगका विशेषज्ञ संस्थाहरूले, सोसाइटीहरूले चाहिँ
प्रिलिमिनरी डाटा अनुसारले चाहिँ हामीले अहिले रोकथामको कार्यक्रमहरू या रोकथामको प्रोसेसहरू सुरु गऱ्यो भने त्यसको रिजल्ट चाहिँ थर्ड जेनेरेसनमा बल्ल 50% चाहिँ कम हुन्छ। सो 50% कम हुनु भनेको अर्को फेरि थर्ड जेनेरेसन वाइज चाहिँ कम हुन्छ। सो रोकथाम नै प्राथमिकता हो यो रोगको चाहिँ। यो वंशानुगत रोग भएको कारणले एकजना रोगी छन् भने उसको छोराछोरी रोगी 50% चान्स आइदर रोगी हुन्छन् आइदर हुँदैनन्। सो हरेक बच्चालाई चाहिँ हामीले रोगी हुने सम्भावना राखेका हुन्छौँ। जस्तै आमा बुवा मध्ये कोही एकजना छ भने उसको बच्चा चाहिँ 50-50 चान्स हुन्छ रोगी हुने या रोगीका वाहक हुने चान्स हुन्छ। हामीले चाहिँ के भन्छ भने उसको हरेक बच्चा चाहिँ रोगी हुन सक्छन् भनेर चाहिँ हामीले अनुमान गरेका हुन्छौँ र त्यही अनुसारले परीक्षण गर्छौँ। यदि आमा बुवा दुइटै छन् भने बच्चामा चाहिँ 100% रोगीको चान्स चाहिँ एकदम धेरै बढ्छन्। अब यो रोगको चाहिँ विभिन्न परीक्षणहरू हुन्छन्। विभिन्न परीक्षणले चाहिँ नि हामीले चाहिँ नि गर्भमा भएको बच्चा बेलामा नै हेर्न सक्छौँ, 10 हप्ताभित्र नै हेर्न सक्छौँ कि त्यो बच्चामा रोग छ कि छैन भनेर। रोग छैन भने त्यो बच्चालाई चाहिँ जन्माउन सकिन्छ, या रोग छ रहेछ भने चाहिँ त्यो चाहिँ एबर्सन गर्न सकिन्छ। एउटा त्यो पद्धति। अर्को पद्धति भनेको हामीले चाहिँ नि पहिला नै स्वस्थ ओभम र स्पर्म चाहिँ फर्टिलाइज गराएर स्वस्थ नै जन्माउनु के अरे विभिन्न पद्धतिबाट चाहिँ स्वस्थ बच्चालाई नै फर्टिलाइज गराएर स्वस्थ बच्चा नै जन्माउने पद्धतिहरू हुन्छ। दुईटै पद्धति साधारणतः संसारका हरेक देशमा चाहिँ लागू भएका छन्। अब सरकारको दायित्वहरू चाहिँ बढ्दै जाने हुन्छन्। सरकारले चाहिँ समय सापेक्ष रोगहरूको पहिचानहरू हुँदै गएपछि नीति तथा रणनीति अथवा सरकारले सेवा सुविधाहरू त्यही अनुसारले चाहिँ बढाउँदै गएका छन्। अहिले विभिन्न रोगहरूको हुँदाहुँदै अहिले रगतजन्य आनुवंशिक रोगहरूलाई पनि सरकारले आफ्नो नीतिमा समेटिएको छ र यो नीतिमा समेटिएको अनुसारले गर्दाखेरि रोगको अवेरनेस पनि बढ्छन्, पहिचान पनि बढ्छन्, उपचार पद्धतिहरू पनि बढ्छन्। अब सरकारले को दायित्व थपिँदै जाने हुन्छन्। थपिँदै भनेको इन द सेन्स कि आइडेन्टिफिकेसन, प्रिभेन्सन, ट्रिटमेन्ट यो सबै कुराको लागि चाहिँ राष्ट्रिय नीतिहरू या सरकारी नीति नियममा ल्याउनुपर्ने आर्थिक भार थपेको कारणले गर्दाखेरि आर्थिक पनि सरकारी सहयोगहरू चाहिँ एकदमै धेरै आवश्यक छन्। साथै यो रोगका उपचार केन्द्रहरू पनि बढाउने, यो रोग सम्बन्धी विशेषज्ञहरू या यो रोग सम्बन्धी थाहा पाउने म्यान पावरहरूको पनि डेभलप गर्ने सरकारको दायित्वहरू चाहिँ थपिँदै जाने हुन्छन्। अब यो हामीले चाहिँ नि सञ्चार माध्यमहरूबाट चाहिँ जति सक्दो प्रचार प्रसार होस् र रोग मान्छे व्यक्तिहरूले चाहिँ नि रोगको पहिचान यो हेल्थ सिस्टममा आओस्, रोगको जति पहिचान हुन्छ उति चाहिँ नि हामीले उहाँको छोराछोरी बालबच्चाहरूलाई चाहिँ बचाउन सक्छौँ या रोगीहरूलाई चाहिँ उपचार दिन सक्छौँ, जसले गर्दाखेरि एउटा स्वस्थ लाइफ बाँच्नलाई चाहिँ नि सहयोग पुग्छ। र साथै यो रोग कुनै पनि रोग चाहिँ नि लुकाउनु हुँदैन या कुनै पनि रोगहरूको अलिकति पनि त एबनर्मालिटी देखिया छ भने जुनसुकै रोग पनि हुन सक्छ है भनेर चाहिँ हामीले चाहिँ ध्यान दिनै पर्ने हुन्छ र यो रोगको पहिचानको लागि चाहिँ स्वास्थ्य केन्द्रहरूमा चाहिँ गएपछि कुनै रोगको पहिचान भएपछि